एउटा साथीले मलाई सोधेको क्वेशनको आन्सर दिँदैछु है म चाहिँ मलाई साथीले के भनेर भन्यो भने अब आउने इलेक्सनमा चाहिँ बाहिर जति पनि मान्छेहरू परदेशमा बसिरहेका मान्छेहरू छन् उनीहरूलाई भोट हाल्न लगायो भने जुन यो पुराना मान्छेहरू दोहोरिरहेका छन् जतिचोटि जित्दा पनि जित जतिचोटि माथि ठाउँमा पुग्दा पनि देशको लागि गर्न सक्ने गर्न पर्ने कामहरू गरिरहेका छैनन्, यिनीहरू भ्रष्टाचार मात्र गरिरहेछन् अनि यिनीहरूले जति गर्नुपर्ने त्यति गरेका छैनन्। यस्ता मान्छेहरूलाई पाखा लाउनलाई चाहिँ बाहिर भएको मान्छेले इलेक्सनमा भोट हाल्न पायो भने त यिनीहरू पाखा लाग्थ्यो, नयाँ मान्छे अगाडि आउँथे, नयाँ मान्छेले चाहिँ केही गर्थे कि भनेर चाहिँ क्वेसन सोधेको थियो उसले मलाई। अनि यो कुरामा चाहिँ म के भन्छु भने अब बाहिर हुने मान्छेले भोट हालेर नयाँ मान्छे आउने चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। किन त्यस्तो लाग्छ भने ती मान्छेहरू पनि पहिला नेपालमै बसेका मान्छे हुन्, नेपालबाट देश छोडेर फ्याट्टै विदेश आउने बित्तिकै तिनीहरूले नयाँ मान्छे छान्दैन। तिनीहरू आफ्नो देशमा हुँदाखेरि कुनै न कुनै एउटा पार्टीको झोला बोकेर कुनै न कुनै एउटा पार्टीको चाहिँ झन्डा बोकेर कुनै न कुनै एउटा मान्छेको चाहिँ झोले भएरै हिँडेका हुन्छन् धेरै जस्तो मान्छेहरू, जो स्वतन्त्र भएर हिँडेका हुन्छन्, जो स्वतन्त्र थिए नेपालमा हुँदा अथवा यहाँ आएर पनि स्वतन्त्र छन्, उनीहरूले त आफ्नो घर परिवारलाई कन्भिन्स गराइहाल्छन्। घर परिवारलाई कन्भिन्स गराउन सक्नु भने सबैभन्दा ठुलो कुरा हो। लगभग 40 लाखको हाराहारीमा विदेशमा नेपालीहरू छन् भनेर भनिन्छ, ती सबैले ल पुरानो पार्टीका मान्छे अथवा जो जो भ्रष्टाचारी छन्, पुरानो पार्टीका भन्ने बित्तिकै पुरानो मान्छे भन्ने बित्तिकै सबै भ्रष्टाचारी र काम नलाग्ने त होइनन्, तर जो जो चाहिँ काम नलाग्ने छन् उनीहरूलाई चाहिँ भोट नहालिदिनु, नयाँ मान्छेहरूलाई अवसर दिनु भनेर यदि बाहिर भएको मान्छेले एकै स्वरमा भन्ने हो भने त पक्का पनि परिवर्तन भइहाल्थ्यो नि, तर त्यस्तो हुँदैन। आफ्नो देश छोडेर अरूको देशमा आएर बसेकाहरू त यहाँनिर हरेक यो पार्टी त्यो पार्टी भनेर सङ्गठन बनाएर अनि आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो प्यानलको मान्छेको मात्र कुरा सुनेर आफ्नो आफ्नो प्यानल बनाएर त्यसरी बसिरहेका छन् भने अब यहाँ हुने मान्छेले यहाँ भन्नाले म पनि बाहिर छु, बाहिरको कुरा गर्न खोजेको, बाहिर हुने मान्छेले चाहिँ भोट हाल्ने बित्तिकै नयाँ मान्छे आउने चाहिँ होइन, नयाँ मान्छे आउँदैनन्, नयाँ मान्छे आउनको लागि चाहिँ लगभग पुस्तानै परिवर्तन गर्नुपर्छ कि जस्तो चाहिँ देखिन्छ अहिलेको माहौल हेर्दाखेरि। अब त्यो कतिचोटि भ्रष्टाचारको काण्डमा मुछिएका नेताहरू, कतिचोटि चाहिँ भ्रष्टाचार गरेका नेताहरूले एउटा सभा एउटा भेला बोलाउँदाखेरि हजारौँ मान्छे आइरहेका छन्, आज पनि हजारौँ मान्छेहरूले चाहिँ ताली पड्काइरहेका छन्, एउटाले अर्कोलाई गाली गर्छ, अर्कोले अर्कोलाई गाली गर्छ शीर्ष नेताहरू, अनि एउटाले अर्कोलाई गाली गर्दा पनि ताली पड्काउने उत्ति नै हुन्छन्, गाली खानेवालाको भाषण सुन्ने पनि उत्ति नै हुन्छन्। त्यही भएर पुस्तानै परिवर्तन गर्नुपर्ने हो कि नेता परिवर्तन भन्दा पनि जस्तो लाग्छ। हाम्रै जेनेरेसनका मान्छेहरू हुन्, हामीसँगै पढेका मान्छेहरू हुन्, अब सबैले देख्दा देख्दै थाहा पाउँदा पाउँदै यो भ्रष्टाचारी हो, यसले धेरै भ्रष्टाचार गरेको छ, यसले चाहिँ देशको लागि केही गर्न सकेको छैन, धेरैचोटि आफ्नो ठाउँमा पुग्दा मन्त्री प्रधानमन्त्री हुँदा पनि केही गर्न सकेको छैन भनेर थाहा पाए पाइकन पनि त्यस्तै मान्छेहरूको झोला बोकेर आनन्दले निस्फिक्रीसँग नाम लिएर हिँड्न सक्छन् भने पछाडि त लगभग पुस्ता परिवर्तन नै गर्नु पर्ला, नेता मात्रै परिवर्तन गरेर त नहोला जस्तो लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ लोकल इलेक्सनमा बाहिर भएको मान्छेलाई भोट हाल्न लाउने भन्ने कुरा चाहिँ अब लायो भने त ठिकै हो, तर लाउने बित्तिकै चाहिँ नयाँ मान्छे आउँछ भन्ने कुरामा चाहिँ म विश्वास राख्दिनँ। नयाँ यदि बाहिर भएको मान्छेले चाहने हो, बाहिर भएको मान्छेले गर्ने नै हो भने त आफ्नो घर परिवार आफन्तलाई भनिहाल्थे नि। लगभग अब हरेक घरका नेपालीहरू कोही न कोही अथवा हरेक टोलका नेपालीहरू कोही न कोही त आफ्नो देश छोडेर बाहिर आएकै छन् ज्याला मजदुरी गर्नलाई। अब एउटा घरबाट लगभग एकजना दुईजना मात्रै आउने हो हाम्रो देशबाट बाहिर आउँदाखेरि, परिवारै बाहिर आएको केसहरू अलिकति कम छ यता एकजना दुईजना आएको तुलनामा भन्दाखेरि, त्यो एकजना दुईजना भनेको जो बाहिर आएको छ उसले लगभग कमाउने नै हो, उसको कुराहरू नसुन्ने भन्ने हुँदैन, कमाउनेकै हिसाबले पनि सुन्छन् उसको कुरा। उसले यदि भन्ने हो भने परिवर्तन गराउन चाहने हो भने त परिवर्तन हुन्थ्यो,
त्यही भएर ऊ एकजनाले भोट हाल्ने बित्तिकै ऊ एकजना बाहिर आएको मान्छेले भोट हाल्ने बित्तिकै परिवर्तन हुने, नयाँ मान्छे आउने र देश विकास हुने, देशले कायापलट गर्ने कुरामा चाहिँ म विश्वास राख्दिनँ. थ्याङ्क यू.